आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टक विथ द टपमा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द आजको टक विथ द टपमा मसँग स्पेशल गेस्ट हुनुहुन्छ र हामी स्पेशल्ली यति बेला गाई जात्रा विशेषमा पनि छौँ र मसँग चाहिँ आज रातोपाटीको स्टुडियोमा कार्यक्रम टक विथ द टपको यो नयाँ श्रृङ्खलामा कुराकानीका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ उहाँसँग विशेष आज संवाद गर्नेछौँ अलिकति कमेडी संवाद पनि गर्नेछौँ आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ मलाई धन्यवाद जुगा ठाडा ठाडा पारेर मालासाला लगाएर तपाईँको व्यक्तित्व त बहुत झल्किन्छ है निश्चित रूपमा म अलिकति यो मेन्टेन गर्ने कुरामा अलिकति बढी रुचि राख्छु पनि र सबैले मलाई मन पनि पराउनुहुन्छ मेरो पर्सनालिटी धेरै पहिला त बालापनमा त मलाई मन पराउने औधी मेरा साथीहरू पनि हुनुहुन्थ्यो गर्लफ्रेन्डहरू पनि अहिलेसम्म पनि अब अहिले त राजनीतिमा लागेर अलिकति भ्याइन्न नभए त म यतै गर्ने धेरै नै हुनुहुन्थ्यो तपाईँ जापान जानुभएको थियो कहिले फर्किनुभयो कस्तो रह्यो भ्रमण मुनि जापान गएको त मुनि गएको पनि हो हो कि होइन जस्तो पनि लाग्छ हो जस्तो पनि लाग्छ गएर आइयो मुनि गएर आउँदा पत्तै भएन कहिले गयो कहिले आइयो कुरो बुझ्नुभयो त किन भन्दाखेरि अब यहाँ किन गयो के भएर गयो के डिजाइन थियो भन्ने पनि हुन्छ यहाँ केही भयो भने कहीँ जानै हुँदैन उपचार गर्न गयो भने पनि किन गयो पक्कै केही षड्यन्त्र छ भन्छन् कहीँ गयो भने पनि त्यही भन्छन् अब के काम विशेषले जानुपर्ने हुन्छ त्यसले गर्दा विभिन्न टिका टिप्पणीहरू धेरै खालका क्रिटिसाइजहरू गर्छन् तर त्यसले मलाई केही फरक पार्दैन तपाईँ त विदेश भ्रमणमा लगाएर गइराख्नु भएको छ के पाकिराखेको छ पाक्ने कुरा त हेर्नुहोस् भने के छ भने अब राजनीतिक हिसाबले हामी भने देशमा भएका विभिन्न परिस्थिति अनुसार भने विभिन्न देशमा विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग हाम्रो भने कुराकानीहरू भइरहन्छ हाम्रो समझदारीहरू भइरहन्छ त्यही विषयमा हामी जान्छौँ कुरो बुझ्नुभयो त पाक्ने कुरो त के छ भने अब हामीले गएको कुराहरूमा केही विशेष पकाउन लगाइयो भने पाक्छ पनि अब निर्वाचन आयो भन्छन् निर्वाचनको घोषणा भइसकेको छ प्रदेश र प्रतिनिधि सभाको अब तपाईँ त के हार्नकै लागि उठ्ने त होला नि यो अभियान नै चलाएका छन् पूर्व प्रधानमन्त्रीहरू सबैलाई हराउने भनेर मैले तपाईँको प्रश्नमा करेक्सन गर्नुपर्छ भन्ने लाग्छ मैले किनभने हार्नकै लागि उठ्ने भन्ने कुरै हुँदैन म उठेपछि कहिले पनि हार्दिनँ र हार्नु हुँदैन भन्ने सिद्धान्त मेरो हो निश्चित रूपमा हार्नका लागि मैले कहिले पनि राजनीति गरिनँ कुरो भन्नुभयो त त्यसले गर्दा म के भन्छु भने करेक्सन गर्नुहोस् कहाँबाट उठेर जित्नुहुन्छ भनेर भन्नुहोस् अनि यसको उत्तर दिउँला कहाँबाट उठेर जित्नुहुन्छ त निश्चित रूपमा उठ्न त अब म जहाँबाट उठा पनि जित्छु जस्तो लाग्छ आफूलाई तर पनि चितवनवासीले अत्यधिक धेरै माया प्रेम देखाउनु भयो छोरीलाई पनि मेयर बनाउनु भएको हुनाले त्यतैबाट पनि उठ्नुपर्छ कि भन्ने जस्तो पनि लाग्दैछ कता कता फेरि सिन्दुरीतिर पनि उठौँ कि भन्ने कतिपय साथीहरूले होइन उता पनि उठ्नुपर्छ भनिराखेका छन् अलिकति निर्णय गर्न बाँकी छ केही दिनमै हामी निर्णय गर्छौँ गठबन्धनमा के चलिराखेको छ त गठबन्धन डरो छ गठबन्धन त मुनि डराइ छ कहिलेकाहीँ अलिकति साथीहरू गठबन्धनका साथीहरू बिचमा अलिकति कहिलेकाहीँ सानोतिनो कुराले हाम्रो मतपतान्तर त हुन्छ कुरो बुझ्नुभयो त तर के भने त्यो हुँदाहुँदै पनि फेरि के लाग्छ भने अब गठबन्धन नगरी हुन्न 20 वर्ष कम्तीमा जानुपर्छ भन्ने चाहिँ भनेकै हो देवबाजी लगायत केही साथीहरूसँग कहिलेकाहीँ कुरा मिल्छ कहिलेकाहीँ अरूले फेरि होइन यसो गर्नुहुन्न पनि भन्छन् त्यसले कता कता हामीलाई मिनिमाइज गर्न खोजेको कि जस्तो पनि लाग्छ त्यस्तो हो भने त फेरि गठबन्धन टुट्छ हेर्नुहोस् तर होइन अब हामीलाई पनि मान्य हुने गरी एकअर्काको मुनि अलिकति पावरलाई पनि विचार गरेर हामीलाई पनि ध्यान दियो भने हामी गठबन्धनलाई तन्काएर लामो समयसम्म लान सक्छौँ अब ओलीको साथमा हुनुहुन्थ्यो पहिले अहिले देउवाको साथमा हुनुहुन्छ ओलीसँग के संवाद चलिराखेको छ कि छैन पहिले त आन्द्रा जोडिएको थियो अहिले फेरि तपाईँहरू भेटघाटै आमुने सामुने हुन मान्नुहुन्न अरे निश्चित रूपमा पहिला त अब ओलीजी र मेरो प्रेम निकै राम्रो बोलियै थियो हामी अगाडि धेरै अगाडि जाने भनेरै गरेकै हो आन्द्रा भुँडी गाँसी तपाईँले भने जस्तो मायाप्रति मुटु एउटै जस्तो ज्यान दुइटा भए जस्तै थियो तर के हो भने पछि उहाँले आफ्नो रङ देखाउनु भयो कुरो बुझ्नुभयो त सँगै मिलेर खाउनु त भनेको त्यसो गर्दा काले काले मिलेर खाउँ भाले भनेर चाहिँ जानुभयो तर कालेले मात्रै खानुभयो बुझ्नुभयो त एउटैले मात्रै खाने कोसिस गर्नु प्रधानमन्त्री म वस्तु तपाईँलाई दिन्न भन्नुहुन्छ पहिला 50-50 भन्ने थियो हाम्रो हेर्नुहोस् सेयरिङको कुरा थियो
ओलीजीले किक हान्नु भयो कि क्या तपाईँलाई? मुनि किक भन्दा पनि उहाँले जुन आफ्नो किसिमको एउटा त्यस्तै खालको नराम्रो खालको एउटा चाहिँ राजनीतिमा धुर्त्यै भन्छ नि धुर्त्यै, त्यो धुर्त्यै कोलाई उहाँले देखाउनु भयो गुरु बुझ्नुभयो, त त्यसले गर्दा मैले त्यो हिसाबमा हो भने हामी सहमति अगाडि जान सक्दैनौँ भन्ने लागेकै थियो। तर अब फेरि पछि हामीलाई अदालतले पनि पार्टी आफ्नो आफ्नोतिर जाओ भनिदियो, त्यो भएर सजिलै पनि भयो, उहाँसँग बस्न सक्ने अवस्था थिएन। कुरो भन्नुभयो त पहिला त कस्तो थियो भने गीत पनि गाउँथ्यौँ हामी, हेर्नुहोस् हामी सँगसँगै हिँड्थ्यौँ, मैले पर्ख पर्ख ओलीजी म पनि त आम्ला पार्टी एउटै बनाएर सँगै भागौँला, ए पर्ख पर्ख ओलीजी म पनि त आम्ला पार्टी एउटै बनाएर सँगै भागौँला, ए ठुलोमाला घाँटीमा हाम्रो कम्युनिस्ट पार्टीमा माकुरो चाहिँ पावरको जालो पुनौँला भनेर मैले गीत गाइयो पनि। अब अहिले त पर्ख पर्ख देऊ बाजी म पनि त आउँला हामीसँगै गठबन्धन गरेर सँगसँगै जाउँला भन्नुपर्ने भएको छ, गीत पनि परिवर्तन गर्नुपर्ने अवस्था आयो। गीतै परिवर्तन भयो हजुर, त्यस्तै पनि भयो। अनि यो देउवासँग चाहिँ के भइराखेको छ, के गर्दै हुनुहुन्छ तपाईँहरू? खुब जोडा मिलेको छ अहिले त होइन, देउबाजी पनि मान्छे त कमलो मनकै हुनुहुन्छ, उहाँ मिजासिलै हुनुहुन्छ। अब उहाँसँग पहिला त अलिक खराब झै लाग्थ्यो, उहाँ अलि अल्टर खालको मान्छे हो कि जस्तो कता कता त्यस्तो लाग्थ्यो, उहाँसँग कुरो मिल्दैन होला हाम्रो भन्ने लाग्थ्यो। पहिला त उहाँले टाउकाको मोल पनि उहाँले नै हो मोल राखेको, अहिले उहाँसँगै मैले कुम जोडाएर हिँड्नु पर्दा मलाई गर्व चाहिँ लाग्छ, किनभने मेरो महत्त्व पनि बुझ्नु भएछ भन्ने जस्तो पनि लाग्छ, देशले पनि महत्त्व बुझ्यो कि भन्ने पनि लाग्छ, कुरो भन्नु त त्यसले गर्दा त्यस्तो लाग्छ। अलिकति उहाँ राम्रै हुनुहुन्छ, मैले मिलेर जाउँ भन्ने खालकै हुनुहुन्छ, कहिले काहीँ चाहिँ उहाँले बोले बुझ्दिनँ म, भन्दैलाई बाबु तपाईँ बुझ्नु भने भाइ बाबा भनेर भन्नुहुन्छ, अनि के भने जस्तो लाग्छ, तर कुरो बुझ्दै जाँदाखेरि चाहिँ राम्रै कुरा गर्नुहुन्छ। अब तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, 6-7-8 दल सँगै हुनुहुन्छ, ओली एकातिर चाहिँ तपाईँहरू अर्कातिर, अब के कम्युनिस्टहरू चाहिँ ओलीलाई एकातिर पारेर सबै काङ्ग्रेससँग मिल्ने हो भने त्यस्तो होइन, तर कथाले त्यस्तै बनाएको कुरो भन्नु त परिस्थितिले बनाएको कुरा हो, मन त थिएन त्यसरी छोडेर देउबातिर अथवा काङ्ग्रेसतिर जानलाई, किनभने हाम्रो समाजवाद त त्यहाँबाट पुगिन्छ, त्यो बाटोमा हिँड्दा जस्तो त लाग्दैन। तर के हो भने देशै खतरामा पर्ने अवस्था आयो, कुरो भन्नुभयो त उहाँले जुन संसद विघटन गर्नुभयो त्यसले गर्दाखेरि हामीलाई कस्तो लाग्यो त भन्दा राजतन्त्र आउँछ कि जस्तो डर पनि लाग्यो, त्यसले गर्दा हामी बाध्य भयौँ। अब अहिले कस्तो लाग्छ भने पहिला हामीले एउटा गीतमा भने जस्तो मैले रेशम फिरिरी मुनि एकनाले बन्दुक दुईनाले बन्दुक ओलीजीलाई ताकेको, ओलीजीलाई मैले ताकेको होइन देउबाजीलाई डाकेको, रेशम फिरिरी मैले रेशम फिरिरी भन्नुपर्ने गीत जस्तो अहिले त्यो गीत गाउनुपर्ने अवस्था आएको छ। त्यसको लागि मलाई दुःख पनि लागेको छ, तर के गर्ने उहाँको बेहोरै छैन, कति गरे पनि मिलौँ त भन्दा उहाँ फुस्केर पर हिँड्नुहुन्छ, उहाँसँग अब सम्बन्ध कहिले गाँसिन्छ भन्न सकिन्न, छिट्टै गाँसिन्छ होला नि त कम्युनिस्टहरू एक हुन कुन बेर लाग्छ र ओलीजीसँग के चाहियो के माग्नुहुन्छ? अब ओलीजीले पनि होइन तपाईँलाई पनि म बराबर मान्छु हैसियतमा मान्छु भन्नुभयो भने र उहाँले गल्ती स्वीकार्नु भयो र अब प्रधानमन्त्रीको कुर्सी तपाईँलाई भनेर रातो कार्पेट ओछ्याइदिनु भयो भने, रातो पार्टी भने जस्तै रातो कार्पेट ओछ्याइदिनु भयो भने फेरि उहाँसँग सहकार्य हुनु त सक्छ, किनभने राजनीतिमा स्थायी शत्रु र स्थायी साथी भन्ने हुन्न, कुरो भन्नु त फेरि त्यस्तो चाहिँ भयो भने मिलन हुन सक्छ, मिलन भइहाल्छ, त्यसमा अप्ठ्यारो मान्नु जनताले अप्ठ्यारो मान्नुपर्ने तपाईँहरूले पनि अप्ठ्यारो मान्नुपर्ने कुरो छैन, तर उहाँको कोर्टमा छ बल भन्ने बुझ्नुहोस्। अब यो 34 वर्षदेखि तपाईँ अध्यक्ष हुनुहुन्छ, अब यो यात्रा चाहिँ के अनन्तसम्म रहने हो कि कहिलेसम्म रहन्छ? निश्चित रूपमा के छ भने यो जुन जनयुद्ध हामीले सुरु गऱ्यौँ वास्तवमा हामी क्रान्तिकारी छलाङ मार्न परिवर्तन गर्न देशलाई मैले कायापलट गर्नैका लागि हामीले गरेका थियौँ र त्यसमा मेरो नेतृत्वमा भएर आयो। अहिलेको आजका दिनसम्म पनि मैले के भन्छ त भन्दा म त अब नगरौँ कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ त काँसी जाउँ कि राजनीतिबाटै सन्यास लिउँ कि जस्तो पनि लाग्छ, हेर्नुहोस् काँसी नै जान मन लाग्छ, मलाई त्यस्तो लाग्छ, किनभने सबैतिरबाट खालि गाली यो प्रचण्ड भएन यस्तो उस्तो मैले विभिन्न किसिमका टिक्का टिप्पणी गर्दा कहिलेकाहीँ त मलाई वाक्क दिक्क लागेर अलिक बैराग्य चलेर काँसी गएर बसौँ कि झैँ पनि लाग्छ, हेर्नुहोस् मनोजी मैले आज तपाईँलाई मनको कुरा फुकारै भनेको हो, ढाँटेको होइन, कुरो बुझ्नुभयो त, तर फेरि के हो भने होइन देशले पनि मलाई मेरो आवश्यकता महसुस गरेको छ,
कार्यकर्ता आम कार्यकर्ताले होइन तपाईँदेखि बाहेक अर्को अध्यक्ष हुनै सक्दैन हामी कल्पनै गर्दैनौँ भनेर भनेपछि म मैले नचाहेर पनि वास्तवमा अहिलेसम्म अध्यक्ष भएको छु र अब त कस्तो लाग्छ भने अध्यक्षमा प्रचण्ड अध्यक्ष बिनाको प्रचण्ड नै हुँदैन जस्तो पनि लाग्छ मैले कहीँ किनभने माओवादी भनेकै प्रचण्ड हो अध्यक्ष भनेकै प्रचण्ड हो प्रचण्ड भनेकै माओवादी हो भने जस्तो पनि छ त्यसले गर्दा सबैको जनता कार्यकर्ताको मायाले गर्दा भएको हो त्यसलाई तपाईँहरूले अन्यथा लिनुहुन्न भन्ने मेरो ठम यही छ अनि अब तपाईँको अन्तिम इच्छा भन्ने तपाईँको भाषणहरू सुन्दै थिएँ म तपाईँको अन्तिम इच्छा चाहिँ अब देशको प्रधानमन्त्री हुने अन्तिम इच्छा छ भनेर सम्भव छ यो मैले निश्चित रूपमा तपाईँले गम्भीर प्रश्न जो गर्नुभएको छ त्यसको लागि धन्यवाद वास्तवमा के हो भने आजका दिनसम्म मलाई कस्तो लाग्छ भने मैले धेरै त्याग गरेको छु हेर्नुहोस् अरूका लागि देउबाजीलाई पनि लु प्रधानमन्त्री खाइदिनुहोस् न त भन्दा उहाँकै घरमा गएर मैले देखेँ हो पहिला पनि प्रधानमन्त्री म हुँदा मैले रुकमाङ्गजीले अन्य विभिन्न कारण देखाएर मलाई राजीनामा दिन बाध्य बनाए वास्तवमा आनन्दले बसेर प्रधानमन्त्री भएकै छैन कुरो बुझ्नुभयो त त्यस्तो खालको अब चाहिँ एकचोटि रिल्याक्स भएर प्रधानमन्त्री कुर्सीमा बस्न चाहन्छु तनावमा होइन अलिक रिल्याक्स तरिकाले कुरो बुझ्नुभयो त रिल्याक्स भनेको चाहिँ कसरी बस्ने देखाउनु न रिल्याक्स भनेको मैले आनन्दले केही टेन्सन छैन जस्तो उपर खुट्टी लाएर यसरी मैले यसरी आनन्दले बसेर निदाउन मन छ क्या त्यस्तो खालको तनावरहित तरिकाले प्रधानमन्त्री भएर अनि काम पनि गर्ने निश्चित रूपमा मेरा सपनाहरू पनि छन् त्यसमा धेरै गर्न मलाई मन लागिरहेको छ तर कसैले दिँदैन गर्न दिइरहेको छैन कुरो भन्दा त मलाई त उहिले नै स्विजरल्यान्ड जस्तो बनाऊ सिङ्गापुर जस्तो बनाऊ भन्ने लागेकै थियो पहिलेदेखि नै तर त्यो गर्न नदिएपछि मैले के गर्ने प्रचण्ड त फेरि प्रधानमन्त्री भएर पनि पोस्टमा पुगेर पनि परिवारवादमा हाबी भए भन्ने आलोचना पनि आउँछ छोरीलाई ज्वाइँलाई लगायत कसलाई परिवारवाद केन्द्रित भए भन्छन् नि त्यसमा चाहिँ मेरो के छ भने भन्या ठम्मै हेर्नुहोस् मेरो भनाइ मान्छेले भन्ने कुराहरू छन् आरोपहरू लाउँछन् कतिपय कुराहरू मान्छेले भनेको कुरा सुन्छु यो किन छोरीलाई जिताउन मरी हत्तै गर्छ यसले यसलाई राखेको छ उसलाई गरेछ पनि भन्छन् ए बाबा म त के भन्छु भने त्यही राजनीतिमा हुमेका छोरीहरू मेरा मान्छे जसले पहिलेदेखि नै मैले जनयुद्धदेखि नै लागिरहेका छन् काम गरेका छन् अब ऊ छोरी भएकै भरमा मेरो छोरी भएकै भरमा उसले चाहिँ राजनीति गर्न नपाउने उसले उठ्न नपाउने उसले चाहिँ समाजसेवा गर्छु देशमा काम गर्छु भन्दा नपाउने त्यस्तो हुन्छ ल भन्नुहोस् त त्यसले गर्दा अब सक्षम छन् योग्य छन् त हुन्छन् मैले जित्छन् पनि अब उस्तै पर भने भोलि पर्सि प्रधानमन्त्री पनि हुन्छन् अर्काले भनेर हुन्छ अरूले रिस गरेर हुन्छ त्यसलाई त्यसरी लिनुपर्छ भन्ने मेरो बुझाइ हो तर अब एकचोटि अन्तिमचोटि म आज सबै सम्पूर्ण जनताहरूलाई पनि भन्न चाहन्छु सबैलाई एकचोटि निश्चित रूपमा मलाई अन्तिमचोटि भए पनि जे भने पनि एकचोटि प्रधानमन्त्री खाने इच्छा छ हुन त अहिले बुढाखालालाई नदिने के भन्छन् म खासै बुढो भएको पनि होइन हुनलाई त्यही भएर एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् भन्न चाहन्छु त्यसपछि म देशमा कायापलट गर्छु त्यति एउटा चाहिँ मेरो अनुरोध नै हो अन्तिममा यो गाई जात्रा महोत्सव लागेको छ हास्य व्यङ्ग्य कलाकारहरूको टार्गेटमा तपाईँहरू नै पर्नुहुन्छ खासमा तपाईँहरूले राम्रो काम गरेर गाई टार्गेटमा पर्नुभयो कि साँच्चै नराम्रो काम गरेर देशका लागि गए गुज्रेकै काम गरेर चाहिँ तपाईँहरू टार्गेटमा पर्नुभएको हो अनि हेर्नुहोस् निश्चित रूपमा गरेको कामहरू गरेकै छौँ हामी गर्नलाई देशकै लागि भनेर हामी सबै कुरा छोडेर गर्दैछौँ तर गर्दै लाँदा भने जस्तो हुन्न कहिले गर्दै लाँदा पनि हुन्छ गर्दै लाँदा आफ्नै लागि भइहाल्छ कि क्या हो होइन कहिलेकाहीँ अब आफ्नै लागि भन्दा पनि के छ भने काम गर्दै जाँदा मैले मात्रै गर्न खोजेर पनि हुँदैन साथीभाइ सबैलाई रिजाउनु पर्यो सबैका भागभन्डाका कुराहरू हुन्छन् सबैलाई भागभन्डा पुर्याउनै पर्छ त्यसले गर्दाखेरि कहिलेकाहीँ कलाकारले हामीलाई व्यङ्ग्य त गरि नै राखेका हुन्छन् अब चौबिसै घन्टा अहिले त लोकतन्त्र आएको त्यसैकै लागि हो अब गाई जात्रामा त विशेष गरी धुलो पिठो पार्ने गरी नै उहाँहरूले व्यङ्ग्य गर्नुहुन्छ तर त्यसलाई अब व्यङ्ग्य गरेर हामीलाई खासै फरक पर्दैन किनभने अब त्यो पचाइसकेका छौँ हामीले त्यो बलियो बनाइसकेका छौँ हामीले त्यो पचाउन सक्ने इन्जिन भन्नुपर्छ उहाँहरूले गर्दै गर्नुहुन्छ गर्दै गर्नुहोस् भन्ने लाग्छ हस् अब यो तपाईँको यो देश बनाउने यात्रा पुरा होस् अब प्रधानमन्त्री बन्ने भन्नुहुन्छ पूर्व प्रधानमन्त्री हराउने अभियन्ताहरूले तपाईँहरूलाई अब हरायो भने त हामीले के भन्न सक्छौँ र हराएनन् भने फेरि यो कुर्सीमा यसरी नै अन्तर्वार्ता ल्याउँला अहिले भने तपाईँलाई म बिदा दिन सक्छु हस् त हस् भने म पनि बिदा लिन सक्छु धन्यवाद जय होस् दर्शकवृन्द मैले कार्यक्रमको बिचैमा अध्यक्ष प्रचण्डज्यूलाई बिदाई गर्दा नगर्दै फेरि मैले अर्को क्यारेक्टर पाइसकेको छु जो क्यारेक्टर हुनुहुन्छ घनश्याम गौतम जसले
प्रचण्डको क्यारिकेचर लामो समयदेखि गर्दै आउनु भएको छ र यो समय यो माहौल गाईजात्राको छ र हामीले त्यही सन्दर्भमा उहाँसँग एज अ प्रचण्डका रूपमा प्रश्न गरेका थियौँ भने अब एउटा नर्मल क्यारेक्टर एउटा रियल क्यारेक्टर घनश्याम गौतमलाई पनि प्रश्न गर्नेछौँ आउनुहोस् फेरि पनि हाम्रो नक्कली प्रचण्ड भने अब चाहिँ प्रचण्डको क्यारेक्टर पछि घनश्याम गौतमलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई स्वागत छ धन्यवाद अघिको प्रचण्ड र अहिलेको घनश्याममा के डिफ्रेन्ट के भिन्नता आकाश पातालकै फरक छ नि घनश्याम गौतम एउटा कलाकार हो सामान्य कलाकार प्रचण्ड भनेको अब देशको नेता हुनुहुन्छ बेला बेला लाग्छ म प्रचण्ड भएँ कुर्सीमा बसेँ भन्ने पनि त्यस्तो लाग्छ जब क्यारेक्टरलाई फिल गरिन्छ नि जस्तो के हुन्छ भने कलाकारले चाहिँ कलाकारले क्यारेक्टर फिल गर्ने भन्ने हुन्छ नि त्यो क्यारेक्टर फिल गर्दाखेरि साँच्चै डुब्नुपर्छ क्या म पनि एउटा थिएटर आर्टिस्ट नै हो अनि हामीलाई पनि वास्तवमा त्यो डुब्नु सिकाएको छ तर अब खास थिएटर आर्टिस्टमा हुँदाखेरि चाहिँ मेरो आदरणीय गुरु अशेष मल्लले चाहिँ त्यतिखेर चाहिँ यो क्यारेक्टर चाहिँ नगर्नु यस्तो यो होइन भन्नुहुन्थ्यो कि मन पराउनुहुन्थ्यो क्या उहाँले त्यतिखेर त म अब कलाकार बाल कलाकारबाटै आएको तर म पनि थाहा थिएन यसरी हास्य कलाकार बन्छु अथवा नेताहरूको क्यारिकेचर गर्छु क्यारेक्टर गर्छु भनेर थाहा थिएन मलाई यो एउटा परिस्थितिले जन्माएको प्रचण्ड हो मलाई चाहिँ होइन कहिलेकाहीँ तपाईँले भनेको प्रश्न कहिलेकाहीँ चाहिँ त्यो फिल गर्छु क्या त्यो चट्ट प्रचण्डको गेटअपमा अनि सबै क्यामेरा तेर्स्याएर वरिपरि गाडसाड होइन मालासाला खाँदा झ्याप्प बस्दा त म पनि हो कि क्या हो क्यारेक्टरलाई फिल गर्छु र त्यो अनुहारमा देखिन्छ रिफ्लेक्ट हुन्छ अघि हामीले मैले प्रश्न पनि गरेको थिएँ पूर्व प्रधानमन्त्रीहरू अथवा चाहिँ बुढाखाडा नेताहरूलाई चाहिँ हटाएर नयाँ पुस्ता आउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो अभियानै चलाउँदै गर्दाखेरि सोसाइटीमा चाहिँ तपाईँलाई लाग्दैन म पनि चाहिँ एकचोटि राजनीतिमा आउँ कि भनेर त्यस्तो चाहिँ ठ्याक्कै लागेको छैन मलाई किन लागेको छैन भने नि जस्तो अलि फरक फरक काम हो क्या यो फरक काम हो जस्तो कलाकारिता हाम्रो आफ्नो काम हो हामी कलाकारिता गर्न पाएनौँ भने बाँच्नै सकिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ त्यो भइसक्यो शरीरमा होइन अब अरू काम गर्न कति हेर्दाखेरि सहज देखिएला कोही मान्छेलाई नेता बन्न पाए प्रधानमन्त्री बन्न पाए सुविधा वा वा देख्ला तर त्यो पनि आफ्नै किसिमको कति गाह्रो हो तर हरेक मान्छे जे गर्नको लागि जन्मेको हुन्छ नि त्यो उसको त्यो पहिलेदेखि नै त्यो कुरा उसले चाहिँ गर्दै आइरहेको हुन्छ उसको नसा नसामा त्यो हुन्छ पछि अर्काको कुरा म गर्छु भनेर हुँदैन कि जे बन्नलाई जे गर्नको लागि जन्मेको छ त्यही गर्नुपर्छ त्यस्तो अब यो गाईजात्रा विशेषमा छौँ गाईजात्रामा यो पटक चाहिँ घनश्याम गौतमको के तयारी छ के पाकिराखेको छ पस्किन बाँकी के छ के पस्किसक्नुभयो गाईजात्रा भनेको हाम्रो त अब दसैँ जस्तै हो महोत्सव नै हो अब कलाकारहरूको होइन विशेष गरी हास्य कलाकारहरूको अब हामी प्रत्येक वर्ष विभिन्न प्रस्तुतिहरू लिएर आउँछौँ अब हलमा पनि गर्छौँ कोरोनाले गर्दा दुई वर्ष त्यो हलमा गर्न पाइएन त्योभन्दा अगाडि मैले लगभग 10-12 वर्ष भयो नियमित रूपमा हलमा गाईजात्रा गरेको त्यसपछि आफैले पनि गाईजात्रा प्रस्तुति नियमित रूपमा ल्याउने गरेको छु यसपालि चाहिँ लुटतन्त्र घनश्याम गौतमको हास्य व्यङ्ग्य झटारो लुटतन्त्र भनेर आएको छ को चाहिँ युट्युब च्यानलबाट चाहिँ त्यो रिलिज गरेको छ त्यसमा चाहिँ एउटा प्यारोडी गीत अनि नेताहरूको दोहोरी अनि मैले अहिले नेताहरूलाई के गर्नुपर्ने भन्नुपर्ने कुराहरू भेटाउने गाली ताली त्यो कुराहरू पेस गरेको छु त्यसमा धेरै कुराहरू समग्र धेरै राजनीतिमा विसङ्गति विकृति जसले गरेका घटनाक्रमहरू छन् मसलाहरू छन् त्यसमा चाहिँ मैले भण्डाफोर गर्ने कोसिस गरेको छु अलिकति त्यो प्यारोडी सुनौँ न ल त्यो अलिकति त्यो यसपालि चाहिँ मैले फेरि म गायक त होइन सबै गरियो अब यसपालि यो गीत पनि ल नि त भनेर त डाँडा घरे साइली भन्ने गीत चाहिँ अत्याधिक लोकप्रिय भएको श्रीकृष्ण बम मल्ल सङ्गीत गर्नुभएको स्वरूप प्राचार्य लक्ष्मी मल्लले गाउनुभएको त्यो गीतलाई चाहिँ अनि कसले गर्ने भन्दाखेरि मैले डमी गुवाएँ ए तपाईँ नै गाउनु यसो राम्रो गाउनुहुन्छ भनेर उचालेपछि लु त म नि के गर्नु भनेर मैले आफ्नै शब्द हो मेरो जताततै भ्रष्टाचार गनाउँछौ भन तिमी देश क्यारी बनाउँछौ तिमी हामीलाई हेर्दै मन नपर्ने तिमी हामीलाई हेर्दै मन नपर्ने तिमीले राम्रो काम कहिल्यै नगर्ने हामीले तिमीलाई भोट दिएर के गर्ने हे जुगा मुठे नेता धेरै पैसा जोडेर के गर्ने हे जुगा मुठे नेता कालो धन जोडेर के गर्ने बसेका छौ कुर्सीमा गडेर
कमिसनले महँगी बढेर तिमी हामीलाई हेर्दै मन्न पर्ने तिमी हामीलाई हेर्दै मन्न पर्ने तिमीले राम्रो काम कहिले नगर्ने हामीले तिमीलाई भोट दिएर के गर्ने हे डढेल दुरे कान्छा प्रधानमन्त्री भएर के गर्ने हे डढेल दुरे कान्छा प्रधानमन्त्री भएर के गर्ने व्यङ्ग्यात्मक होइन व्यङ्ग्यात्मक सबै नेताहरूलाई भनेको छ यो तपाईँहरूको आइसकेको छ होइन एब्सेन्ट भइसक्यो लोकतन्त्र भनेर गाजेद्रा खोज्नु भयो भने सबैले आदरणीय दर्शकहरूले हेर्न सक्नुहुन्छ हाम्रो प्रस्तुति हेरेर तपाईँहरूले चाहिँ गाजेत्रामा मनोरञ्जन दिनुहोस् बेला बेला यो गाई जात्रामा तपाईँहरूको व्यङ्ग्यले कहीँ अर्थ राखे जस्तो लाग्छ कि लाग्दैन अथवा नेतृत्वले अथवा जहाँ व्यङ्ग्य गरिएको छ त्यो व्यङ्ग्य पाएको अथवा व्यङ्ग्य खाएको विषयले अथवा ती व्यक्तिहरूले चाहिँ त्यसलाई लागू पनि गर्लान् कि के छ यस्तो छ यो के छ भने व्यङ्ग्य हुनु चाहिँ मान्छेले जति व्यङ्ग्य गरे पनि के गरेर नेताहरूलाई जहिले बाहिर बाह्रै वर्ष गाजेत्रा छ केही फरक पर्दैन भने तापनि के हुन्छ भने नि जस्तो आफ्नै विषयमा तपाईँ नेता हुनुहुन्छ तपाईँको विषयमा कोही कार्यकर्ताले आएर हजुरलाई त यस्तो भन्दो रहेछ नि यो फलानाले यस्तो भनेछ भनेर एउटाले भन्दा अर्कोले भन्दा अर्कोले भन्दा चाहिँ नमजै लाग्छ होला कि त्यसले कहीँ न कहीँ छुन्छ होला कि भनेको गल्ती नै गरे पनि अब नदेखि नै गरी गर्नुपर्छ कि अब भने जस्तो केही न केही त होला नि तर केही न केही चाहिँ गर्छ किनभने अहिले आजभोलि मिडिया सामाजिक सञ्जाल यी धेरै कुराहरू हामीले गरिरहेका छौँ यति नगरेको भए चाहिँ अझै धेरै नै हुन्थ्यो होला जस्तो लाग्छ विसङ्गति विकृति भ्रष्टाचार तर केही न केही हामीले कन्ट्रोल गर्न चाहिँ खोजेका छौँ कि जस्तो लाग्छ हामीलाई हाम्रो हिसाबबाट अब यो यसलाई चाहिँ एउटा महोत्सवको रूपमा मनाइने गरिएको छ र विशेष गरेर हाँस्य व्यङ्ग कलाकारहरूले चाहिँ गाई जात्रालाई विशेष रूपमा यो गाई जात्रालाई मनाउँदै गर्दा विशेष रूपमा मनाउँदै गर्दाखेरि चाहिँ व्यङ्ग्य मात्रै हो अथवा अरू पनि हो जस्तो लाग्छ यो गाई जात्रा होइन गाई जात्रा त एउटा यस्तो छ गाई जात्रा त एउटा हामी हाम्रो सांस्कृतिक पर्व नै हो चाडपर्वै हो सांस्कृतिक अर्थ राख्दाखेरि चाहिँ आफ्ना घरमा होइन बितेका दिवंगत व्यक्तित्वहरूको सम्झनामा चाहिँ गाईलाई त्यो लिएर होइन एउटा जात्रा गराएर गरिन्छ भन्ने त्यो एउटा हाम्रो सांस्कृतिक पक्ष पनि भयो अब अर्को पक्ष चाहिँ हाम्रो हास्य कलाकारको लागि गाई जात्रा चाहिँ कस्तो भयो भने पहिला पहिला पञ्चायत पालामा त कसैलाई व्यङ्ग्य गर्न पाइँदैन थियो होइन व्यङ्ग्य गऱ्यो कि लगेर थुनिदिने अथवा राजा अथवा प्रशासनिक मन्त्रीहरू कसैलाई अनि अब व्यङ्ग्य गर्न नपाइने भएपछि एउटा गाई जात्रामा चाहिँ गर्न पाइने छुट किनभने मनोरञ्जन गर्न कसरी गर्छन् भनेर दिने परम्परा सुरु भएको गर्दाखेरि यसले चाहिँ हाँस्य व्यङ्ग गाई जात्राको अर्थ चाहिँ यसले राखेको छ यो महत्त्वपूर्ण भयो होइन तर अहिले चाहिँ लोकतन्त्रमा चाहिँ जहिलेसुकै गर्न पाइन्छ कि तपाईँ जहिलेसुकै व्यङ्ग्य त धेरै जस्तो दसैँ वर्षमा एकचोटि आउँछ र पो यसको महत्त्व त सधैँभरि महिनै पछि दसैँ आउने भए अहिले त फेरि अरू अन्य रियालिटी सोहरूमा पनि त्यो व्यङ्ग्यात्मक व्यङ्ग्य छ अब युट्युबमा हरेकले व्यङ्ग्य गरिरहेका हुन्छ तर यसको महत्त्व चाहिँ वास्तवमा तर फेरि व्यङ्ग्य पनि अहिले आजभरि कस्तो छ भने अलिकति अलिक भद्दा खालको व्यङ्ग्य अलिक त्यस्तो गरिन्छ क्या यसलाई समग्रमा भन्दाखेरि चाहिँ गाई जात्रा अथवा हाँस्य व्यङ्ग्य चाहिँ अलिकति सस्तो भयो अथवा चाहिँ यसको क्वालिटी गुणस्तर खस्कियो घटेको त्यसले गर्दा पनि गाई जात्राको महत्त्व पहिले जति अलिक घटेको धेरै जस्तो अहिले पनि गाई जात्रा भयो भने मान्छेले सधैँ गाई जात्रा सधैँ के हेर्नु अथवा हलमा पहिला कस्तो हुन्थ्यो नि एक महिना अगाडिदेखि टिकट बिक्री हुन्थ्यो हेर्ने अब अहिले हलमा हेरेर चलन छ नि युट्युबमै आइरहेछ यहाँ भइरहेछ भन्ने भयो नि अनि अहिले अनि धेरै जसले पनि गर्न थाल्यो अनि युट्युबमा धेरै गाँस्तो खालका आइसकेपछि यसको चाहिँ घटेको हो क्वालिटी अब अर्को सुनौँ न तपाईँले बनाउनु भएको डायलग छ नि जुन अब त्यसमा चाहिँ नेताहरूलाई कराएको छ होइन अब नेताहरूलाई चाहिँ हामीले विभिन्न विभिन्न मन्त्रीहरूलाई चाहिँ कराउँदा अब गीत मात्रै गरेर मात्रै होइन कि भट्याएर पनि कराएको छ त्यो एउटा चाहिँ म यहाँलाई सुनाउन चाहन्छु त्यो चाहिँ म हेरेरै भन्छु है किनभने मैले पनि मलाई पनि त्यो कन्ट्याक्ट छैन हेरे पनि मजा आउँछ कार्यकर्ता यता उता तछाड मछाड गर्छन् कर्मचारी कमिसनले मात्र भुँडी भर्छन् सत्ता पक्ष प्रतिपक्ष सधैँ हाना हान्छ नातावाद र कृपावादले सधैँ ताना तान्छ देशका मन्त्रीलाई नेतालाई मात्र मालामाल भो जनतालाई भोग तिर्खा सधैँ अनिकाल भो गरिबको चुइने घर अब कसले टाल्छ कुर्सी मैसा लुछाचुडी भन देश कसले सम्हाल्छ गरिबको चुइने घर अब कसले टाल्छ कुर्सी मैसा लुछाचुडी भन देश कसले सम्हाल्छ
जनताको कुरा सुन्दा उठ्छ होस आवास राजनीतिको दाउपेच गर्ने यो बालुवाटार निवास परदेशीको रेमिटेन्सले चल्या रहेछ देश युवा नेता भन्छन् सबै फुल्या रहेछ केश ठेक्का पट्टा भ्रष्टाचारमा लुट्नसम्म लुटे कुर्सीको भाग नपुगेर सधैँ फाट पार्टी फुटे राम्रो काम गर्नेलाई यहाँ कसले भन्छ स्याबास राजनीतिको अखडा पो रहेछ नेताहरूको निवास राजनीतिको अखडा पो रहेछ नेताहरूको निवास यो चाहिँ एउटा व्यङ्ग्य व्यङ्ग्यको एउटा नमुना अरू धेरै कुराहरू छन् कसले लेख्यो यो मैले आफै कति समय लाग्छ अथवा कति अध्ययन गर्नुपर्छ अथवा चाहिँ यो राइमिङ भन्छ नि पछाडि मिलाउनलाई अन्त्यानुप्रास मिलाउन कति मिहिनेत गर्नुपर्छ म आफू पहिलेदेखि नै म चाहिँ कवि साहित्यकार पनि भएको हुनाले म कविता पनि लेख्छु गीत पनि लेख्छु त्यसले गर्दा मलाई चाहिँ त्यो सजिलो हुन्छ होइन व्यङ्ग्य त हामीलाई आइहाल्छ यसै पनि अनि हरेक प्यारोडी गीतहरू हरेक वर्ष म लेख्ने गर्छु मैले योभन्दा अगाडिको पनि बेसर पानी खाउँ भन्ने एउटा गरेको थिएँ बेसर पानी खाउँ जनता बेसर पानी खाउँ बेसर पानी खाउँ जनता बेसर बेसर पानी खाऊ हाछ्यौँ गरौँ घरै बसौँ कोरोना भगाउँ हाछ्यौँ गरौँ घरै बसौँ कोरोना भगाउँ भन्ने यो गरेको थिएँ क्या त्यसमा चाहिँ धेरै राम्रो भएको थियो कि अब त्यसमा चाहिँ धेरै नेताहरूलाई चाहिँ हामीले व्यङ्ग्य गरेका थियौँ अनि त्यसमा चाहिँ 70 करोड खै गोकुल 70 करोड खै 70 करोड खै बास्कोटा 70 करोड खै मिलिजुली खायौँ हामी नैन भन्नु है मिलिजुली खाउँला हामी नैन भन्नु है यसरी यो यो प्यारोडी गीतमा यी सबै यस्ता जति पनि चाहिँ तपाईँको विसङ्गति विकृतिर आएको छ ठ्याक्कै त्यसलाई टिपेर हामीले गीतमा ठ्याक्कै हालिहाल्ने हो यसरी यो मसला पस्किँदै गर्दाखेरि कसै कसैले चाहिँ अलिक धेरै नै भनिछ भनेर फोन सोन गरेको छ छैन अब त्यस्तो त्यस्तो भनेको छैन अब कतिले अब त्यो डाइरेक्ट जस्तो अब अरू अरू भन्लान् कसैले भन्लान् तर अब त्यस्तो हामीसम्म चाहिँ आइपुगेको छैन कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अलिकति झोले कार्यकर्ताहरू हुन्छ नि होइन झोले जोसी जोसी जस्तो जस्तो तपाईँ हामी सामान्य मान्छेले चाहिँ नेतालाई व्यङ्ग्य गरेर जसले हाँसो व्यङ्ग्य नै बुझ्दैनन् जो चाहिँ यसले मेरो हाम्रो अध्यक्षलाई किन यसो भनेको किन यसो गरेको यसो नगर्नु है अलिक गर अरूलाई भन्ने खालको चाहिँ भन्नुहुन्छ त्यसले हामीलाई केही पनि फरक पार्दैन तर हामी भन्न कसैलाई बाँकी राख्दैनौँ हामीले कुनै व्यक्ति हामी हाँसोबिङ्गो गर्दाखेरि हामी कलाकारले चाहिँ कुनैलाई काखा पाखा गरेर गर्नु हुँदैन सबैलाई हामीले जसले गल्ती गरेको छ उहाँहरूलाई हामीले बेङ्ग गर्छौँ अब भने हामी चाहिँ जस्तो तपाईँ लामो समयदेखि अथवा बाल्यकालदेखि नै यो हाँस्य जनरामा काम गरिराख्नु भएको छ पछिल्लो समय अब यो गाई जात्रा त एउटा सिजनल भयो अरू के गर्दै हुनुहुन्छ अहिले चाहिँ हामी जस्तो हास्य कलाकारहरूको लागि भनेर हामीले एउटा परियोजना बनाएका छौँ क्या किनभने हामी सबै हास्य कलाकार छौँ हामी कहाँ हट्ने त जस्तो कसैको साङ्गीतिक होइन गीत सङ्गीतको छ के को छ होइन अरू अरूको छ आफ्नै संस्थाहरू पनि छन् तर हास्य कलाकारको चाहिँ एउटा पनि हाँस्ने घर प्रतिष्ठान भनेर हामीले एउटा हाम्रो आदरणीय वरिष्ठ हाँस्यव्यङ्ग लेखक साहित्यकार भूगोलविद रामकुमार पाण्डेज्यूले चाहिँ एउटा परियोजना उहाँको घरमा हरेक दिन चाहिँ काग तिहारको दिन आलु पार्टी हुन्छ त्यो आलु पार्टीमा म धेरै वर्षदेखि सहभागी भएको हुँदाखेरि हाँस्यव्यङ्गका त्यहाँनिर सबै हाँस्यव्यङ्गका विशिष्ट व्यक्तित्वहरू आउनुहुन्छ अनि त्यो गर्दा गर्दै अब हामीले एउटा हाँस्ने घर बनाउनुपर्छ जहाँ चाहिँ हरेक ठाउँमा मान्छे टेन्सन भएको बेला जाने बित्तिकै हाँसु ठोस् भनेर एउटा परिकल्पना गर्नु भएको छ त्यो हामीले अहिले आज पनि हामीले मेयर साहबलाई भेटेर ललितपुरका श्रीबाबु मर्जन मेयर साहबलाई भेटेर त्यो दिएको छौँ हामीले त्यसको हेरेर पनि आयौँ होइन र अब हामी त्यसमा लागि परेका छौँ र त्यो चाँडै नै हाँस्ने घर परियोजना सफल पार्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाललाई त्यो किसिमले चिनाउने हरेक मान्छे आउँदा त्यहाँ आओस् त्यहाँ चाहिँ कस्तो छ भने जाने बित्तिकै मान्छे हाँस्छ क्या त्यो घर देख्ने बित्तिकै त्यहाँभित्रको संरचनाहरू त्यस्तै तरिकाले बनाइएको हुन्छ अनि टेन्सन भएको मान्छे पनि हाँस्दिन भने मान्छे पनि हाँस्ने खालको ठाउँ बनाउनलाई हामीले त्यो खालको परियोजनामा काम गर्दैछौँ अहिले म सचिवको रूपमा छु अनि हाम्रो आदरणीय रामकुमार पाण्डे सर हुनुहुन्छ त्यसको अध्यक्ष होइन अनि किरण केसी दाई हुनुहुन्छ हाम्रो शिरोमणि देवाडे दाई हुनुहुन्छ हाम्रो अशोक पान सिंह हुनुहुन्छ अहिले कमिटीमा हामी यति छौँ काम गर्दैछौँ र त्यो अलावा चाहिँ अब सिरियलहरू यस्तै टक सोहरू पहिला मेरो ट्वाकेन्द्र निवास भन्ने एउटा कमेडी टक सो के मन पराउनु भएको थियो त्यसलाई पनि फेरि अगाडि लिएर जान खोजिरहेको छु अनि यस्तै यही कामहरू कलासँग सम्बन्धित भनौँ न अब गीतहरू पनि लेख्छु म यस्तो विशेष गरी प्यारोडी गीतहरू लेख्छु होइन अरू गीतहरू पनि लेखिरहेको हुन्छ अनि म्युजिक भिडियो कामहरू पनि गरिन्छ अब कलासँग सम्बन्धित कामहरूमा अलिकति अब बिचमा चाहिँ अलिकति कोरोनाले गर्दा अलिक बाहिर काम गर्नु थिएन त्यस बेला चाहिँ लेख्ने मात्रै काम भयो अब चाहिँ त्यस मेकिङहरूमा अब हाम्रो यो दुईवटा पार्ट पनि भएको छ आज एउटा चाहिँ एज अ प्रचण्डको क्यारेक्टरमा हामीले एकछिन कुराकानी गऱ्यौँ अब यो घनश्याम गौतम एज अ रियल पार्टमा पनि छौँ अन्तिम अन्तिमतिर छ कुराकानीको
अबको फर्दर प्लानिङहरु के छ नयाँ कमेडी जनरामा केही केही प्याकेजिङमा आउँदै छ अथवा सिरियलहरु अथवा त्यसरी केही छ सिरियल एउटा सिरियल तुरुन्त आउँछ आउँदै छ अनि एउटा चाहिँ विशुद्ध एउटा टक शो अनि फरक खालको टक शो गर्न खोज्दै छु मैले कमेडी जनरामा कमेडी होइन त्यो कमेडी त्यो चाहिँ कमेडी छैन त्यो चाहिँ अलिक फरक खालको अलिकति कस्तो भने देश परिवेश बुझेको मान्छेहरू र आफ्नो सङ्घर्षबाट अरूलाई केही प्रेरणा मिल्ने खालको त्यस्तो खालको गर्दैछु त्यो एउटा छुट्टै अनि त्यो ट्वाकेन्द्र निवास भन्ने चाहिँ त्यसलाई नै अलिकति संशोधन गरेर परिमार्जन गरेर कमेडी बेसकै त्यो एउटा आउँछ अनि एउटा सिरियल रेगुलर गर्ने चाहिँ तुरुन्त यो फर्दर प्लानिङ हाम्रो त्यो छ अब अन्तिममा चाहिँ यो वर्षकै केही प्याकेजमा छ भने सुनम यो गाई जात्रा विशेष केही प्याकेजमै छ भने एउटा रमाइलो खालको केही अब गाई जात्राकै अब जस्तो यसमा चाहिँ हामीले अब यो गाउने मैले गाइहालेँ होइन गाउने र त्यो कुराहरू फराक्ने कुराहरू पनि त्यहाँ विषयवस्तु दिइहालेँ धेरै कुरा गऱ्यो भने फेरि मान्छेहरूले चाहिँ त्यो किन हेर्ने यसरी हेर्नु भन्ने पनि हुन्छ अब अरू बाँकी के रहेछन् भन्ने कुरा हेर्नको लागि चाहिँ लोकतन्त्र र्याली सरकार भन्ने पनि छ गठबन्धन भन्ने छ होइन त्यसमा पनि म सहभागी छु र मैले आफैले गरेको हाम्रो अभियान साहित्य कलाकार समाज भन्ने संस्था छ अभियान साहित्य कलाकार समाजले चाहिँ यस्ता विभिन्न हास्यविङ्ग कार्यक्रम साहित्य कार्यक्रमहरू पनि गर्छ त्यसले चाहिँ नियमित अब यसरी कार्यक्रम गर्ने भनेर म त्यसको पनि सोचेको हो त्यो र्याली सरकारमा भएको केही एक दुईवटा लाइन मात्रै सुनौ न र्याली सरकारमा चाहिँ अब त्यसमा भएको चाहिँ एक एउटा कुरा एक दुईवटा लाइन मात्रै सुनौ न मुनि त्यसमा चाहिँ कस्तो हुन्छ भने एउटा सबै नेताहरू चाहिँ अब माग्ने पैसा माग्ने देशमा बजेट भएन के गर्ने अनि कसरी माग्ने त भन्दाखेरि टिकटकबाट माग्ने हुन्छ क्या त्यो सबैबाट पास हुन्छ क्या सबै नेताहरू टिकटकबाट माग्ने ल टिकटबाट पैसा दिँदो रहेछ डर गर्नु चाहिँ अनि म चाहिँ लाइभ बस्छु क्या लाइभ बसेर मागेको मेरो र देवजीको कुराकानी हुन्छ मुनि आदरणीय दर्शकहरू मुनि आदरणीय साथीहरू मेरा मुटु कोलेजा फोक्साहरू आन्द्रा भुँडीहरू तपाईँहरू सबै मुनि मेरो लाइभमा आइदिनुहोस् मलाई झ्याम्का झ्याम मुनि लाइभमा आएर मुनि मलाई हेलिकप्टर दिइदिनुहोस् मलाई पनि बटरफ्लाइ दिइदिनुहोस् मलाई के हुन्छ त्यो सबै दिनुहोस् मलाई अरूलाई नदिनुहोस् किनभने म जस्तो ह्यान्डसम मान्छेलाई मात्रै दिनुहोस् मलाई के दिनुपर्छ दिनुहोस् भन्न चाहन्छु तपाईँले मलाई मुनि लाइभमा आएर गिफ्ट दिनुभयो भने देश चाँडै बनाउँछौँ यही पैसाले हामी देश बनाउँछौँ मुनि भट्टाभट दिनुहोस् माया गरिदिनुहोस् लु आउनुहोस् साथीहरू ड्याम्का ड्याम ट्याप ट्याप हान्नुहोस् नाकामा ट्याप ट्याप हान्नुहोस् ड्याम्का ड्याम हान्नुहोस् छिटो छिटो हान्नुहोस् यो खालको व्यङ्ग्यात्मक छ ओके यो समयका लागि धेरै धेरै धन्यवाद सँगसँगै तपाईँको यो जुन कमेडी जनरामा जे जे अहिले बजारमा आएको छन् त्यसको सफलताको लागि पनि शुभकामना सँगसँगै दर्शकहरूले पनि यो गाई जात्रा विशेष घनश्यामजीले ल्याउनु भएको जे जे अङ्कहरू छन् भिडियो जे जे ल्याउनु भएको छ त्यसलाई पनि साथ दिनुहुनेछ उहाँहरूले पनि र यो समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद छ यहाँलाई मनोजीलाई रातोपाटी सम्पूर्ण परिवारलाई र विशेष गरी म यही कुरा भन्न चाहन्छु तपाईँले भनिदिनु भयो लोकतन्त्र लगायत थुप्रै हाम्रो हाँस्यविङ्ग हेरिदिनुहोस् र हाँस्ने घर जुन छ यो परियोजनाको लागि सबैजनाले मिलेर सफल पारौँ र यो चाँडै नै हामी सबैतिर सर्वत्र पुर्याउँछौँ भन्दै यो यति मेरा कुराहरू राख्न दिने मौका दिनुभयो गाई जात्राको विशेष अवसरमा तपाईँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हस् दर्शकबिन आजको कार्यक्रम टक विथ द टकको यो नयाँ श्रृङ्खलामा मसँग कुराकानीका लागि हुनुहुन्थ्यो घनश्याम गौतम जो बजारमा नक्कली प्रचण्ड भनेर पनि चिनिनुहुन्छ र उहाँ विशेष गरेर प्रतिभाका हिसाबले विभिन्न विधामा लेख्नुहुन्छ विभिन्न कामहरू गरिराख्नु भएको छ तथापि उहाँलाई हास्य जनरामा धेरैले चिन्ने पनि गर्नुहुन्छ यतिन्जेल कार्यक्रम हेर्नुभयो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला आजलाई बिदा दिनुहोस् हस्त नमस्कार